बोल्न नदेर मैले नबोलेको सब थाहा छ मरवानको हो भनेर भनिरहेकी छ। प्रश्न यस्तो खुलाइरहेकी छ त्यसले। मासुमको लाइफमा मासुमले एउटा फोटो राखेर, घोडामाथि फोटो राखेर, बेहुलाको फोटो राखेर लाइभ बाँड्यो। त्यो मासुमले के हो भनेछ? त्यो मैले एरियाको पनि एक हेरिरहेको थिएँ। महिनाभित्रमा, एक महिना पछि भने हो कि, एक महिनाभित्र भने हो, त्यसमा एलियाको बे हुन्छ भन्दाखेरि केटाको हो भन्दाखेरि केटा त्यतिखेर थाहा हुन्छ भन्यो। भनिरहेछ त हो, त घोडामा आएको भनिरहेछ, देखाइ त्यो रहेछ घोडामा केटा आएको भनेर। थियो नि। हो, मैले पनि हेरिरहेको थिएँ त्यो। अनि बक्काइदा अनि के भनिरहेछ एलियाले, त्यो उगा त्यो मासुमको ब्रोडमै गएर पनि सब नेपालीहरू सबै रोएर धरधरी रोक्का रोइ गरिरहेछन्, किन रोक्वा के गरेको छ र भनेर, किन रोनु पर्ने, जेसुकै गर तिमीहरू यहाँ आएर तमासा देखाउँछन् भनेर बक्काइदा तँ पनि बोलिरहेकी छ त्यसले। भने यसरी नेपालीलाई डिसरेस्पेक्ट गरिरहे। म यति भन्छु, कमला राईले मेरो नाम लिएको छ अरे, तपाईँहरू अलसे जोगाउने हो भने कमला राईले नाम नलिनु भन्नु। कमला राई है फेम कमाउन आएको उयो हो, हामी फेम कमाउन, नाम कमाउन आएको पनि होइन। फेम नाम कमाउने भयो ऊ अलस अलस भन्दै हिँड्थ्यो पनि होला। त्यो जुन बेला पहिला कन्ट्रोभर्सी भएको थियो त्यो बेला नलि भन्दाखेरि म नलिन्थेँ पनि होला, त्यतिखेर कमाइन्थ्यो पनि होला। म आफै त्यतिखेर लाइभ बस्थेँ, गेम पनि खेल्थेँ। तपाईँ नाम नलिनु, गेममा हामी सपोर्ट गर्छौँ भन्ने मान्छे थियो त्यो बेलामा। त्यो नाम फेमको लागि चाहिँ कुरा नगरौँ, नाम चाहिँ कसैको नलिनु। यसरी असन्तुष्टि पुग्न पाउँछ, तिमीहरूको आइडियललाई तिमीहरूले माया गर्ने हो, तर हामीले पनि माया गर्दै गर्ने क्रममा उसको भएको गल्ती चाहिँ हामीले भनिदिने हो, हामीले चाहिँ गल्ती भनिदिने हो। उनीहरू तिमीहरू गल्ती भन्दैन भने नभन, तर नाम नलेऊ कसैको पनि। सुन न सुभाष सर, हिजो अस्ति हामीले त आँखाले जे जे देखेको छ त्यही कुरा पो बोलेको त, हामीले त कुनै बनावटी कुरा बोलेको छैन त्यति नि सर सर। बस सर हिजो अस्ति याङी सम्धिनीको नाम नलिएको भए, डिसेम्बरको नाम नलिएको भए यत्रो बवण्डर हुन्थ्यो? भन्नु त, नाम लिएर भएको हो नि। हो तर हामी म पनि किन बोले थाहा छ? मेरो पनि त्यहाँ घुमाएर नाम ल्याएको छ सुरेशले। आजदेखि अलरेडी खत्तम भनेर जुन नमस्कार गरेर गयो, त्यसपछि मैले ब्रोड खोलेको थिएँ क्या। मैले ब्रोड खोलेको बेलामा 700-800 मान्छे आथ्यो र साथीभाइहरू पनि आथ्यो होइन। त्यो बेलामा चाहिँ अब सुरेशले सपोर्ट गर्नुपर्छ, दिमाग बल्ल खोल्यो सुरेशको भनेर हामीले कुरा गर्दै क्रममा एक दुई घन्टा पछि के भन्छ, मैले अलरेडी खत्तम भनेको थियो, हेटरहरू पुरा ब्रोड खोलेर हाँसिरहेछ नाचिरहेछ भन्यो। त्यो भनेको मलाई भन्यो, त्यो त म पनि जान्दछु नि, तर मैले केही भनेन। नाम भनेको छ अरे कसैले भन्यो, तर मैले नाम मात्रै सोधेर मात्रै हिँडेँ, नाम त लिएको रहेछ तर भन्न चाहिँ मलाई नै भन्यो। नाम नलियो भाइ कसैको पनि, नाम नलियो, नेपालीको नाम नलियो कसैको। सुरेशलाई पनि त्यही भन्छु, अनि यता अरू सुन्नु न, पनि अनि पार्टी अरू पनि मनाए अरे कि, पार्टी मनाए अरे होइन, पार्टी मनाउनको लागि उसले जस्तो थोरी न हामीलाई गिफ्ट पाएको छ, हामीलाई कसले दिएको छ पार्टी मनाउनलाई? हा अब चाहिँ होस्, अब मैले गाली गरेको थिएँ किनकि त्यतिखेर लाठीको पोइ सम्धी पनि आएको थियो। लाठीको पोइले के भन्यो भने, जस्तो भए पनि याङ्की सम्धिनी सुरेश भाइ एउटा होइन नेपाली कलाकार हो, उसलाई सपोर्ट गर्नुपर्छ भनेर ल भनेको त लास्टमा त होइन, पुरा कुकुर र मुत खाएर आएर त मेरो ज्यान हो रे, पुरा गीत गाएर फोटो राखेर राम राम होइन, बिचरा त्यो सोझो बाबुआमाको नाम लिएर होइन, मेरो धर्मले दिँदैन, मेरो बाबुआमाले स्वीकार्न सकेन होइन, मैले उसले राखेको प्रस्ताव पुरा गर्न सकेन, त्यही भएर मैले इन्कार गरेको, म आफैले माने मानेन भनेर त्यसरी होइन बिचरा बाबुआमाको नाम लियो। लास्टमा चाहिँ होइन तिमीहरूको नाटक देखा नाटक गरेको रे, मैले हेटर चिनेको रे, पार्टी मनाएँ रे, राम राम कति नै यिनीहरूले 1-1 लाख पैसा दिएको, यिनीहरू कतिसम्मको उल्लु छ यो अल यता सुन्नु सुभाष सम्धी होइन, अलरेसमा यतिसम्मको भेडा के, त्यो भेडाको दिमाग पनि अलिकति राम्रो होला, त्यो भन्दा पनि खत्तम छ। आलियाले आलिया यो बेसेले के भने भने होइन, जब मरवान आयो, मरवान आइसकेपछि यहाँ धेरैले प्रश्न गर्न लागे कि होइन, मरवान को हो, मरवान को हो, मरवान को हो भन्दाखेरि पछि के भनेर फोन गरे थाहा छ युके टोलीलाई? सुरेश र आलियाले नै खुद भनेको है, पुरा युके टोलीलाई फोन गरेर होइन, कृष्ण कुमार लिम्बूलाई फोन गरेर चाहिँ मलाई चाहिँ अहिले यसरी हजुर, मलाई चाहिँ यसरी मलाई धम्की गरेको छ त्यो मरण भन्ने चाहिँ पुरा अलिबाजको पहिल्यैदेखिको साथी रे, त्यही भएर मेरो पहिलादेखिको दुश्मनी, त्यही भएर मलाई मरणले धम्की दिएको छ होइन, मरणले हामी आमा छोरीलाई काँधमा बन्दुक राखेको छ, उनीहरूले जे भने त्यही मान्नुपर्छ, त्यही भएर मैले यस्तो गरेको भनेर
युके टिमको कृष्ण कुमार लिम्बूलाई फोन गरेर भन्यो, लिम्बू त लिम्बू एकदम अर्को खत्तम बुढो लिम्बू नै परेछ के, त्यो कुरा पत यता सुन न म भन्दैछु, त्यो कुरा पत्याएर चाहिँ यता लाइ मायो कृष्ण कुमार लिम्बू। त्यसपछि के भन्यो भने अब त्यहाँ मलाई अहिले पैसा पनि छैन, सपरको खाँचो पऱ्यो भनेर हेनतेन पनि भन्यो होला। अनि उसले आएर के भन्यो भने, ए ल मेरो हाम्रो आलिया छोरीलाई अहिले सपरको खाँचो छ, सुरेशलाई भन्दा पनि अहिले आलियालाई खाँचो छ, बिचरा उस एउटा धाक धम्कीको घेरामा परेको छ होइन, सबै मिलेर सपोर्ट गर्नुपर्छ होइन, उसको अगाडि ऊ लाइभ आउँदाखेरि डिपी लगाएर जानुपर्छ, हामीले उसलाई यो बेला धेरै सपोर्टर गरेको जस्तो देखाउनुपर्छ, सबैजनाले डिपी बोकौँ होइन, डिपी हुनेलाई मात्रै माथि तानौँ होइन भने अरूलाई झारिदिउँ भनेर नाना थरी बगम बुसे भाषण गरे क्या यहाँ। त्यति बन्दुक राख्यो भनेर यिनीहरूले पत्याएको के, बन्दुक त राख्यो तर मासुको राखे कि फलामको राख यहाँ कसैलाई थाहा छैन। सुन न याङ्गीसी, त्यत्रो बन्दुक राखेर त्यत्रो धम्काएको मान्छे लाइभमा आएर बुम मरवान बल्ले मरवान यो मरवान ऊ मरवान भनेर त्यस्तो खुसी साथ नाची नाची त्यो मरवानको पैसा धुत्छन् धुत्छे, यसलाई अलिकति पनि टेन्सन भएको कुनै दिन त्यसले त बल्ले मरवान र बुम मरवान भनेर नाच्दाखेरि कुनै दिन त्यसको फेसमा अलिकति टेन्सनको आवाज कसैले छानु, त्यो एउटा पत्याउने कुरा गर्नुपर्छ नि, कतिसम्म चाहिँ बेकुप बनाएको नेपालीलाई, बाप्रे बाप्रे बाप्रे। तपाईँको त्यो सुरेश भाइलाई डुबाउने भने नै कृष्ण कुमार लिम्बू हो कि, त्यो स्टुडियोको लागि उठेको पैसा स्टुडियोको लागि उठाउनु पर्छ ल है, अब अलरेडी स्टुडियो बनाउनु पर्छ भनेर उठाएको पैसा आलियाले दिनुपर्छ भन्दै आएको प्रस्ताव राखेको त्यही हो, अनि लगेर पनि गयो। हेर्नु त अहिले गाडी नेपालबाट जाने बित्तिकै कालो कार किनेको, सबैजनालाई नमस्कार। आउँदै गरेको नेपालीको महान चाड विजयदशमी, मेरो तर्फबाट शुभकामना है यङ बहिनी सुभाष लामा सर सम्पूर्णलाई मेरो तर्फबाट शुभकामना। म खासै आजकल ब्रोडमा त चढ्दिनँ, अनि एउटा कुरा चाहिँ मलाई चाहिँ थोरै आरोप लागेको रहेछ, अनि त्यो आरोपको बारेमा भनौँ भनेर। हेर्नुहोस् अब जति सपोर्ट गर्नु मैले गरेको छु होइन, सुरुमा मैले सुरुमा आर्थिक मैले हो सुरुमा सपोर्ट गरेको आर्थिकको, त्यसपछि मैले धेरैचोटि गरेछु, तर चाहिँ मैले यहाँ कसैसँग मैले यो भनौँ न यो अलरेसमा जोइन भएर मैले कसैसँग एक रुपियाँ पैसा लिएको पनि छैन, र मेरो परिवारको खातामा कसैले पैसा पनि हालेको छैन, र मलाई चाहिँ आरोप के लागेको रहेछ भने 37,000 रुपियाँ केवल नेपालले लिएको, केटाकेटी आइमी केटाकेटीलाई धम्काएर थर्काएर लिएको भन्ने कुरो आएको रहेछ। अगर मैले मेरो फ्यामिलीको खातामा या मेरो खातामा कसैले पनि होइन प्रजनीको पैसा लिएको भन्ने कुरो आ रहेछ, अगर मेरो खातामा या मेरो फ्यामिलीको खातामा हालेको छ भने यो कुरा त मैले कता कता पनि देखेको, प्रजनीको पैसा चाहिँ केवल नेपालले खाए भनेर एकताले त्यो प्रजनीदीलाई पनि बोलाएर सोध्नु छ कि कति हजार दिएछ भनेर। सुन्नु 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 सुन्नुहोस्, अनि त्यसपछि मेरो खातामा या मेरो फ्यामिलीको खातामा हालेको छ नि, मैले गु खाएर भयो नि त्यो पैसा दिनुपर्छ, होइन भने मलाई मैले लिँदै नलिएको पैसा मेरो फ्यामिलीको खाता नम्बर कसैलाई थाहै पनि छैन होइन, त्यो पैसा दिएको भनेर त्यो मान्छेहरूले गलत प्रचार गर्नुभएको छ, बिल्कुल गलत हो यो है, यो एकदमै गलत हो। किन प्रजनी दिदीको खातामा पैसा उठाइयो, त्यो पैसा कहाँ उठाएको, 25-30 लाख रुपियाँ खाताको पैसा कहाँ गयो, के उद्देश्यले उठाएको, के कारणले उठाएको त्यो मलाई थाहा छैन, अनि मान्छे विदेशमा भएको मान्छेको हो, अनि त्यहाँबाट केवल नेपालको नाममा यति पैसा हालिदिन्छु भनेर त्यो पैसा हालेर मसँग माग्ने हो कि आफैले दिने हो, मैले दिन सक्दिनँ, मैले यहाँ दुःख गरेर रात दिन गरेर कमाएको, रात भन्नु छैन दिन भन्नु छैन पानी भन्नु छैन घाम भन्नु छैन, विदेशको ठाउँमा बसेर यसरी कमाएर अनि त्यहाँबाट जति भने त्यति पैसा दिन सकिन्छ, प्लिज म दिन सक्दिनँ, मैले आफू खुसीले जति पैसा दिएछु त्यो यति यति पैसा दिएको भनेर खुलाउनु पऱ्यो भने म खुलाउँला, नत्र नै दिएको पैसा म किन खुलाउँदै खुलाउन्न होइन, आफ्नो म त्यतिखेर मन पराइयो दियो त्यो सकियो, तर चाहिँ मैले लिँदै नलिएको पैसा पनि लियो भनेर त्यो कसैले पनि यस्तो आरोप नलगाइदिनु होला होइन। हामी नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा जहाँ भए पनि नेपाली हौँ, भोलि चाहिने हामी नेपाली दाजुभाइ नै चाहिन्छ, एकअर्काकोलाई सहयोग चाहिन्छ, तर चाहिँ अर्काको पैसा नलिएको पैसा पनि कसैलाई होटेलमा राख्नको लागि, कसैलाई घुमाउनको लागि, कसैलाई केही किनिदिनको लागि फलनाले पैसा दिएको भनेर त्यो चाहिँ कसैले आरोप नलाइदिनु होला,
अगर आरोप लाउनु छ भने पुष्टि सहित देखाउनुस्, केवल नेपालको परिवारको खातामा र मेरो खातामा कसैले पैसा हालिदिएको छ भने पुष्टि देखाउनुस् होइन। अनि त्यहाँबाट मैले चाहिँ तुरुन्तका तुरुन्त, अहिले मसँग मैले गफ गरेको होइन, मेरो सेलेरी त घरमा जान्छ, म यहाँ भएको 17-18 महिना भइसक्यो नगएको, मेरो मसँगै आफूसँगै 6-7 लाख रुपियाँ 7 लाख रुपियाँ समथिङ मसँग पैसा छ, घरमा नि पैसा छ, पेन्सन आउँछ, मलाई पैसाको अभाव छैन कसैसँग होइन। मान्छेलाई समस्या हुन्छ, सापट्टि घर घरका आफ्नो दाजुभाइ दिदीबहिनीसँग सापट्टि त लिन सकिन्छ, छिमेकीसँग लिन सकिन्छ, कहाँको कहाँको मान्छेसँग मैले सापट्टि किन लिने, मसँग आफैसँग प्रशस्त छ अहिले, पुग्ने मलाई पुग्ने छ, मेरो दुईवटा छोरालाई पढाउने पैसा पुग्ने छ मलाई, पुग्ने छ मेरो फेरि परिवारलाई खोलाउन गर्न सबै चिज गर्नलाई मलाई पुग्ने पैसा छ, म किन कहाँको मान्छेसँग सापट्टि लिने। अनि आरोप लगाइदिने पैसा 37,000 केवल नेपालले लिएछ, केवल नेपालले दिएन भनेर त्यस्तो आरोप नलगाइदिनुहोस् है। हेर्नुहोस् है, केवल नेपाल पनि भोलि तपाईँहरूले जसरी तपाईँहरूले केवल नेपाललाई नराम्रो सोच्नुहो, भोलि त्यो अवस्थामा केवल नेपालले पनि तपाईँहरूलाई सपोर्ट गर्ने दिन आउला, नआउला भन्नुहोस् है, तपाईँहरूले पनि केवल नेपाललाई सपोर्ट गर्ने दिन आउला होइन। नेपाली हौ, हाम्रो सानो नेपाल छ होइन, त्यो जम्मा पूर्व पश्चिमको कति छ र 1,200 किलोमिटर हो जम्मा दूरी, हामी त भेट त भइहालिन्छ एक ठाउँ न एक ठाउँ। त्यस कारणले गर्दाखेरि केवल नेपालले कसैसँग पैसा लिएको पनि छैन, लिँदा नि लिन्न, बरु दिएको छु होइन, त्यो दिएको पैसाहरू खुलाउन म चाहन्न, कति पैसा दिएँ सबभन्दा सुरुमा मैले हालेको पैसा, मैले हालेको सुरेशको खातामा मैले हालिदिएको, त्यहाँबाट मैले कति हालेँ के गरेँ भन्ने कुरो म खुलाउन्न होइन। त्यस कारणले गर्दाखेरि कसैले पनि यो कुरो झुटो कुरालाई चाहिँ यो आफूले चाहिँ भ्युज कमाउनको लागि, आफूले चाहिँ त्यो म मेरो नाम चर्चामा ल्याउनको लागि भनेर त्यो कहिले पनि नसोच्नु होला। केवल नेपालको बदनाम गर्नु भनेको नेपालीको बदनाम गर्नु हो, या यङ बहिनीको बदनाम गर्नु भनेको नेपालीको बदनाम गर्नु हो, या सुभाष लामा सरको बदनाम गर्नु भनेको नेपालीको बदनाम गर्नु हो। हामी एउटा नेपाली नेपाली भएर अर्को मान्छेलाई, त्यो मान्छेले न त नेपालीको वास्ता छ न त केही छ, त्यस्तो मान्छेलाई सपोर्ट गरेर हामी नेपालीहरूको बेइज्जत नगरिदिनु होला प्लिज, म हात जोडेर भन्छु। मैले पहिला पनि भनिसकेको छु, म कस्तो दिनमा छिरेरहेछु, कालो दिनमा होइन, मान्छे एउटा जानेर अन्जानमा चाहिँ कालो दिनमा छिर्छ भन्थे, त्यस्तै म चाहिँ त्यस्तो दिनमा छिरेरहेछु, सरी, म यस्तो ठाउँमा छिर्ने मान्छे नि होइन होइन। मैले जतिलाई पनि मन दुखाएको होला, मैले कान समातेर पनि अस्ति नै पनि सरी भनेको हो, म त्यस्तो खालको मान्छे नि होइन, त्यस्तो घर परिवारको मान्छे नि होइन, कसैलाई गाली गलोज गर्न पनि म सक्दिनँ, कसैलाई नराम्रो पनि भन्न सक्दिनँ, बरु आफ्नो गाँस चुँडेर बरु दुःख पाएको मान्छेलाई दिन सक्छु, तर चाहिँ म कसैलाई पनि गाली गलोज गर्न सक्दिनँ। सबै नेपालीहरू मिलिदिनुहोस्, बुझ्नुहोस् वास्तविकता भित्री कुरा के रहेछ, के हो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छैन, कतिपय भर्खर आउनु भएको छ, गाली गलोजहरू नगरिदिनुहोस् र भित्री कुराहरू तपाईँहरूले बुझेर मात्रै गर्नुहोस्, नत्र भने यो कसैलाई पनि नगर्नुहोस्। मैले त धेरै भित्री कुराहरू बुझेर सबै चिज गरेर म त अस्ति नै भइसक्यो, 4-5 महिना भइसक्यो म आउट भनेर म भनेको होइन। त्यस कारणले गर्दाखेरि म सबै कुराहरू भन्न चाहन्न, तर मैले कसैसँग पैसा लिएको छैन, मेरो फ्यामिलीले नै लिएको छैन, र यो दोष चाहिँ मलाई नलागोस्, खाएको बिख मात्रै लाग्छ, नखाएको बिख लाग्दैन। त्यस कारणले गर्दाखेरि प्लिज है, सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दैछु, मैले कसैसँग पैसा लिएको छैन, अरूले केवल नेपालको नाममा अरूले पैसा हालिदिन्छ भने उसैले जिम्मेवारी हुनु पऱ्यो, या सुभाष लामा सरको नाममा पैसा अरूले हालिदिन्छ भने उही जसले हालिदिएको त्यही मान्छे जिम्मेवारी हुनु पऱ्यो, म छैन। म कसैलाई पनि होटेल होटलमा गएर खुवाउन, होटेल होटेलमा पार्टी, होटेल होटेलमा बर्थडे मनाउन, दुनियाँभरको सपिङ गराउनको लागि केवल नेपालले पैसा दिन्न, किनभने रात दिन दुःख गरेको पैसा हो, मिहिनेतको पैसा हो, त्यो पैसा चाहिँ केवल नेपाललाई त्यति सस्तो छैन। मेरो फ्यामिलीलाई, मेरो बच्चा बच्चीलाई पढाउनको लागि, हर चिज गर्नको लागि मैले कमाउन आएको हो होइन। एउटा नेपालमा 20 वर्ष दुःख गरेर पनि एउटा चाहिँ अब उमेरै छ, छोराछोरीलाई भोलि राम्रो ठाउँ पढाउँला, अलिकति चाहिँ उच्च शिक्षा हासिल गराउँला भनेर चाहिँ म यहाँ आएको होइन। त्यस कारणले गर्दाखेरि प्लिज कसैलाई पनि मैले फाल्टु दिन्न, बरु सहयोग गर्नुपर्छ, केही गर्नुपर्छ भोलिको दिनमा, जस्तो अवस्थामा साथीभाइ दिदीबहिनी दाजुभाइहरूलाई अप्ठ्यारो अवस्थामा पर्छ भने त्यो बेलामा म सहयोग गर्न तयार छु, तर चाहिँ म कसैलाई होटेलमा घुमाउनको लागि, कसैलाई खुवाउनको लागि, कसैलाई बर्थडे मनाउनको लागि, कसैलाई के अरे प्लेन टिकट कटाउनको लागि मैले चाहिँ पैसा दिन सक्दिनँ। मैले यति भने मेरो प्रश्न हो, म कसैसँग लिएको पनि छैन। अगर केवल नेपालले कसैसँग यो टिकटकमा आएर 1 रुपियाँ पैसा मागेको रहेछ भने त्यो दिन भन्नु होला, लाइभ खोलेर मैले कसम गु खान्छु, कसैसँग नि मैले पैसा 1 रुपियाँ लिएको पनि छैन, न मेरो खातामा आएको छ, न मेरो फ्यामिलीको खातामा आएको छ, मैले सकेको सहयोग गरेछु, नत्र कसैलाई पनि गरेको छैन, सरी है। त्यो कसैले पनि नराम्रो कुरा नगरिदिनु होला, दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई मैले हात जोडेर बिन्ती गर्छु, सारा नेपाली एकै हौँ, सबैजना मिलेर बस्नुपर्छ, भोलि आवश्यक परेको बेलामा नेपालीले नेपालीलाई नै सहयोग गर्ने हो,
अरु कसैले आएर नेपालीलाई सहयोग कसैले पनि गर्दैन। हिजो बाढी पीडित पर्दाखेरि किन भयो त खोइ, 14 महिनाबाट चाहिँ तपाईँको त्यत्रो सपोर्ट गर्दै आएको, त्यति के एउटा शब्द आयो नेपालीहरूलाई कसैलाई यसरी दुःख भएछ, नेपालमा यस्तो आएछ, विपद आयो भनेर कहीँबाट आयो, कहीँ कुरा आयो हो? त्यो कुरा गर्दाखेरि बुझ्नु होला दाजुभाइ दिदीबहिनीहरू, कति डोनेसन गर्यो अलरेडी बुझ्नु होला, त्यही भएर बुझ्नु होला होइन। सबैले बुझेर मात्रै वास्तविकता के रहेछ यो गहिराईमा, त्यो एउटा इनार मात्रै हेरेर नभन्नु, त्यो इनारमा पानी कति छ, त्यो इनारमा फोहोर कति छ, इनारमा के छ भन्ने कुरा मात्रै त्यहाँ हेरेर देखेर वास्तविकता यो रहेछ भनेर मात्रै बुझिदिनु होला, होइन भने नबोल्नु होला। किनभने नेपालीले नेपालीलाई नै आवश्यक पर्छ। हेर्नुहोस् भोलि तपाईँ हामी कहाँ जहाँ गए पनि भोलि यात्रा गर्दाखेरि कहीँ एक्सिडेन्ट होला, भोलि यङ बहिनीले ओहो यो केवल दाइ हो भनेर त्यो बेलामा चाहिँ उठाएर हस्पिटल लैजाने यङ बहिनी हो, विदेशी मान्छेले कसैले लाँदैन। भोलि म कहीँ पूर्व जाम ला अरे, पूर्व एक्सिडेन्ट हुनु ला अरे, सुभाष लामा सरले देख्नु होला ओहो केवल नेपाल हो यो त, यसलाई हस्पिटल लैजानु पऱ्यो एक्सिडेन्ट, यही नेपालीले काम लाग्छ, अरूले काम लाग्दैन। हेर्नु है, त्यो कारणले गर्दाखेरि प्लिज कसैले पनि गाली गलोजदेखि लिएर कसैले नगर्नु होला। हिजोको दिनमा म कसैलाई पनि गाली गरेरैछु या नराम्रो शब्द बोलेको रहेछु भने मैले फेरि पनि कान समातेर सरी भनेको छु, आई एम सरी, धेरै धेरै मबाट गल्ती भयो, त्यो गल्ती सबैले माफ गर्नुहोस्, माफी दिन पनि एकदमै महानता हुन्छ, मैले गल्ती गरेको रहेछु भने सरी भनेर भनेछु, कसैलाई पनि कसैको मन दुखाएको रहेछु भने यहीँबाट सरी भन्न चाहन्छु। थ्याङ्क यू सो मच यङ बहिनी, मेरो क्लियर कुरा यही हो, कसैसँग मैले पैसा लिएको छैन, त्यस कारणले गर्दाखेरि सबैले सुन्नु न, अनि यो प्रजनी दिदीले नभनेसम्म त कसैले थाहा पाएन होला, एकताल यो प्रजनीसँगै तपाईँ कुरा गर्नु न, एकताल कति पैसा लिए, कतिखेर लिए भनेर भन्नु त यो मान्छेले हो नि त, यो मान्छेले नभनेसम्म त अरूले थाहा पाउँदैन नि त। अनि यो धेरै गहिराई छ बहिनी, यो मान्छेहरूले 1,00,000 रुपियाँ अनिवार्य दिए अलरेस हुने, नदिए नहुने भनेर कृष्ण कुमार लिम्बूले भन्नुभएको थियो, मेरो फेरि यहाँबाट पैसा पठाउन मिल्दैन, झुट बोल्दिनँ होइन, अफ्रिकाबाट तपाईँको नेपाल डाइरेक्ट पैसा जाँदैन, भएदेखि मसँग 6-7 लाख रुपियाँ म यहाँ थन्काएर राख्थिनँ होइन, मसँग यहाँबाट पैसा पठाउनु उस छैन, सेलरी मेरो डाइरेक्ट परिवारको खातामा जान्छ, मैले यहाँको लोकल एलाउन्स भनेको यहाँको मैले लगभग 500 नाइटको अनि लोकल एलाउन्स गरेर समथिङ $500 म यहाँ बुझ्छु, अनि त्यो बुझेको पैसा मैले यहीँ राख्नुपर्छ, म छुट्टी जाँदाखेरि आफैले लिएर जाने हो, त्यस कारणले गर्दाखेरि कसैले पनि 1,00,000 रुपियाँ दियो भने अलरेस हो, पैसा दियो भने अलरेस होइन भनेर त्यतिखेरै हाम्रो कृष्ण कुमार लिम्बूले भन्नुभएको हो होइन, 1,00,000 रुपियाँ अनिवार्य हाल्नुपर्छ, छोरालाई पढाउनको लागि यार पैसा आवश्यक छ, मैले 1,00,000 रुपियाँ दिन्छु यार, मैले वास्तविकता आन्तरिक कुरा बुझिसकेँ अनि त्यसपछि म 1,00,000 रुपियाँ हाल्छु, म किन हाल्ने नि? त्यही हो बहिनी है, सबैजनालाई सरी है, कसैलाई मन दुखायो भने सरी, यस कारणले गर्दाखेरि कसैले पनि जबरजस्ती पैसा दिनु पर्दैन र मैले दिन्न, मैले आफ्नो खुसीले दिइसकेछु, त्यो खुलाउनु पऱ्यो भने सुरेशलाई पनि थाहा छ कति पैसा मैले पठाएको छु, पहिल्यै के पठाएको छु भन्ने कुरो सुरेशलाई थाहा छ, सुरेशको खातामा पनि हालेछु, तपाईँको भूकम्प पीडितको बेलामा पनि हालेछु, पहिला अरू त्यो महिना महिनामा पनि हालेको छु, कति हालेछु त्यो सबै खुलाउँदिनँ, म एउटा मनले दिएको पैसा हो, त्यो खुलाउन चाहन्न, तर चाहिँ यस्तो भ्रम फैलाएर केवल नेपाललाई नराम्रो गराउनु खोजेर त्यो कहिले पनि नहिँड्नु होला, केवल नेपाल कहिले नराम्रो गर्दैन पनि, गर्दा पनि गर्दैन, कसैलाई पनि नराम्रो भनेको छैन, भने होला त्यतिखेर त्यो पहिला 8-9 महिना अगाडि 10 महिना अगाडि भने होला कसैलाई नराम्रो गाली गरेको त चिनिया चियापत्ती भनेर गाली त गरे होइन कसैलाई पनि, तर कसै कसैलाई नराम्रो अलिकति भने होला, त्यसको लागि सरी भनेछु मैले, माफी माग्नु पनि ठुलो महानता हो, मैले माफी मागेछु यङ बहिनीकोमा, यङ बहिनी पनि एकदम 100% राइट भएको बहिनी हो होइन, त्यतिखेर बहिनीले धेरै राम्रो कुरा गर्नुभएको थियो मैले सुनिरहेको छु, तपाईँ एकदमै राइट हुनुहुन्छ बहिनी, सकभर कसैलाई पनि गाली नगर्नु होला, सम्झाएर यो नबुझ्ने साथीहरूलाई सम्झाइदिनु होला, सम्झाएर हामी नेपालीहरू सबै एक ढिका भएर अगाडि बढौँ, अरूको कुरा छोडिदिनुहोस् है बहिनी, त्यही भने थ्याङ्क यू सो मच सुभाष सर, यङ बहिनी सबैजना यहाँ गेस्टमा बस्ने, दीपावली दशहराको हाम्रो दसैँको एकदमै मेरो तर्फबाट शुभकामना, मेरो फ्यामिली लगायत सम्पूर्णको तर्फबाट शुभकामना भन्न चाहन्छु, सबैलाई जय होस्, कल्याण होस्, यो दसैँ र तिहारमा कसैको पनि नराम्रो सुन्न नपरोस् भन्दै म बिदा हुन चाहेँ, थ्याङ्क यू सो मच यङ बहिनी। ए हुन्छ दाजु, ल आउनुभयो, खुसी लाग्यो, त्यही हो। ए हो कि सम्झिनी, पहिला यो के अरे उसको स्टडीको पैसा जम्मै प्रजनीको खातामा गएको रहेछ, हेर्नु प्रजनी पनि दुध लिनु नआएको चाहिँ नभनौँ, आफ्नो खातामा आएपछि निकाल्न आफैले हो, जति निकाले नि भइगयो, लाग निकाल्ने खर्च गरे बेला यता खर्च उता खर्च उता खर्च सिद्धि हो भनिदिएपछि 10-12 हजार त खल्तीमा पनि आइहाल्छ नि।
एकाउन्टेन्ट भइसकेपछि खल्तीमा हुँदैन। म एकाउन्टेन्ट हो भने म मैले पनि राख्छु नि अलिअलि त, सबै पैसा कस कसोमा आएछ मैले सबै थाहा भइसक्यो। अस्ति तपाईँ र मेरो स्टुडियोमा कुरा भइसकेपछि मसँग सम्पर्कमा आयो केही मान्छे है, प्रजनीको खातामा पैसा आयो नेपालमा, अनि सुरेशको भतिजो असीमको खातामा पैसा आएको छ है। टोटली अब मैले सुनेको उसले हिसाब गरेँ भन्दाखेरि 74 लाखको टोटली आयो है। 11 लाख त्यति उठ्यो, 11 लाख चाहिँ तपाईँको लास्टमा बचेको 11 लाख। प्रजनीले सोध्नु होला 11 लाख पैसा सुरेशको डिभोर्स गर्ने बेलामा अस्मितालाई काम लाग्यो, प्लस गर्न काम लाग्यो भने प्लस गर्नलाई अरूसँग थप्नु। अझै त दिनै बाँकी छ नि, अझै 15-20 लाख त दिनै बाँकी छ भनेको, सबै पैसा यिनीहरूले खाएको हो के? अब सुन्नु न, त्यो 11 लाख त्यहाँबाट बचेको पैसा है, सबै खर्च भएर बचेको पैसा 11 लाख काम लाग्यो। 63 लाख चाहिँ के भयो भने त्यही बर्थडे मनाउन, घुम्नलाई, यता खाना उता खाना, लजमा सुत्न होइन, अब कहाँ कहाँ घुम्नलाई, मनाङ मुस्ताङ कसैको बर्थडे मनाउन के गर्नलाई 63 लाख खर्च भएर पनि केही पैसा अहिले लगेर गयो। त्यो लगेको पैसाले गएर कार किन्यो, यति हो। अनि अहिले 63 लाखमा अरू के स्टुडियो बनायो भनौँ न, 63 लाखमा 11 लाख काम लाग्यो, 74 लाखमा 11 लाख, अनि 63 लाखमा तपाईँको अहिले त्यो के अरे स्टुडियो बनाउन कति लाग्यो होला? 2, 3, 4, 5 लाख होला, 10 लाख होइन लु भनौँ न, यसो हो, त्यहाँ हेर्ने मान्छेहरूले पनि भनिरहेको थियो, त्यहाँ लगभग यदि त्यो सामानै जोडेको भए चाहिँ सबै उनीहरूले किनेको है, जम्मा खर्च भनेको स्टुडियो बनाउने ल 20 लाख रे, होइन भने त्यति पनि गएको होइन रे, त्यो स्टुडियोको लागि जम्मा 20 लाख, त्योभन्दा अगाडि नै पैसा सिधाइसकेको हो कि। यता सुन्नु, मलाई चाहिँ भनेको कि यो मलाई थाहा भएको होइन, मलाई चाहिँ उता युके टोलीले भनेको है, अनि यता सुन्नु है, अनि पछि यिनीहरूको लफडा के पऱ्यो भन्दाखेरि मसँग कोही कन्ट्याक्टमा थिएन, युके टोली नै थिए मलाई भन्ने। जब यो झगडा पर्दाखेरि किन झगडा पऱ्यो भन्दाखेरि चाहिँ पैसाको लागि झगडा परेको रहेछ है, अनि पैसाको लागि झगडा पर्दाखेरि तपाईँको 70 लाखै हिसाब गर्नु, कम्तीमा त्यत्रो नेप